दर्शकवृन्द नमस्कार। कार्यक्रम नेपाल के चाहन्छमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी दशरथ रंगशालामा आएका छौं। यहाँ दैनिक जसो खेल प्रतियोगिता सञ्चालन हुन्छ। यही अवसरमा आज हामीले खेलाडीहरूको प्रतिक्रिया समेटेका छौं। खेलाडीहरूको अवस्था र आवश्यकतालाई हामीले आजको नेपाल के चाहन्छमा बुझ्ने कोसिस गरेका छौं। नमस्ते, कार्यक्रम नेपाल के चाहन्छमा तपाईलाई स्वागत छ। नमस्ते, म चाहिँ तीर्थ तामाङ। खास म ट्रेल रनर हो। म चाहिँ अहिले नेपाल आर्मीमा जोइन छु र मैले चाहिँ 2013 देखि इन्टरनेशनल लेभलमा गेमहरु खेल्न सुरु गरे र मैले 2018 मा चाहिँ ट्रेलको वर्ल्ड च्याम्पियनशिप पनि खेलेको छु मैले स्पेनमा। 2013 देखि खेलकुद क्षेत्रमा आबद्ध हुनुहुन्छ तपाई। यो अहिले नेपालमा चाहिँ खेलकुद क्षेत्रको सिनारियो कस्तो छ? तपाईले कस्तो अनुभव गरिराख्नु भएको छ? खास अहिले नेपालमा अब यसको सिनारी चाहिँ कसरी भन्नु भन्दाखेरि मैले ट्रेलको बारेमा हेर्ने भन्दाखेरि खास मेरो चाहिँ वास्तविक इभेन्ट भनेको चाहिँ ट्रेल हो र ट्रेललाई हेर्दाखेरि चाहिँ ट्रेल अहिले वर्ल्डमा यस्तो पपुलर भएर आइरहेको छ, तर नेपालमा यो छैन। जति गेमहरु गर्ने त गरिरहेको छ, भइरहेको छ, तर यो एकदमै स्लो तरिकाले चाहिँ गइरहेको छ र यसलाई चाहिँ हाम्रो सबैजनाले अहिले यसलाई कस्तो तरिकाले हेर्ने भन्ने कुराहरूलाई विशेष अब नेपाल सरकारबाट पनि यसलाई नभएको कारणले गर्दा एकदम गाह्रो भइरहेछ। खेलाडीहरूलाई खेलेर खान पुग्छ? एकदमै गाह्रो छ खेलाडीलाई खेलबाट खेलेर खान चाहिँ, किनकि अब यसमा अब हामीले एकदमै अब ट्रेनिङको लागि अब हामीलाई चाहिने सामानहरू गियरहरू भयो, त्यो अब खानालाई डाइटहरू भयो, यो चाहिँ एकदमै गाह्रो छ। राज्यले दिइरहेको सेवा सुविधाबाट कतिको सन्तुष्ट हुनुहुन्छ? खेलाडीहरूको लागि दिएको सेवा सुविधाबाट राज्यले त खासै अब खेलाडीको लागि अहिलेसम्म अब हामी सबैजना खेलाडी त्यस्तो सेटिस्फाई त केही छैन, होइन? त्यही भएर अहिले सबैजना खेलाडीहरू अहिले जति पनि खेलाडीहरू छ राम्रो खेलाडीहरू बाहिर नै विदेश जानुपर्ने, अब त्योभन्दा विकल्प कुनै पनि देख्दिनँ म। विदेश चाहिँ किन जानुपर्ने रहेछ? खेलाडीहरू विदेश गइराख्नु कारण त अब त्यो आफ्नो अब किनकि कुनै पनि अब गेम खेलेर अब सिक्योर हुँदैन, होइन? लाइफहरू अब आफ्नो आफूले मात्र हुँदैन, घर परिवारहरू हेर्नुपर्ने हुन्छ, सबै कुराहरू एउटा बाध्यता पनि यो यसमा छ। अब जुन हामी अब अहिलेसम्म खेलिरहेको खेलाडीहरू त जुन विभागीय टिमहरूले गर्दाखेरि मात्र अहिले हामी यहाँनिर बसिरहेछौँ, नेपालको खेलहरू खेलिरहेछौँ। बाहिर अरू खेलाडीहरूको लागि त एकदमै गाह्रो छ। खेलाडीहरूलाई तपाईँ ठ्याक्क भन्नुभयो विदेश पलायन हुनुपर्ने एउटा बाध्यता पनि छ, तर खेलाडीहरूलाई खेल क्षेत्रैमा बाँध्नको लागि राज्यले कस्तो नीति ल्याउनुपर्छ, के गर्नुपर्छ, कस्तो कार्यतालिका चाहिँ प्रस्तुत गरे भने चाहिँ खेलाडीहरू खेलमै बाँधी राख्न चाहिँ सफल हुन्थे? अहिले खास अब सरकारबाट चाहिँ कस्तो गभर्मेन्टबाट चाहिँ कस्तो चाहन्छौँ भने अहिले भर्खरै अब एउटा खेलाडी बिमा भन्ने कुरा त भर्खरै लागू भएको छ, त्यसले गर्दा एकदमै खुसी त लागेछौँ, तर त्यो खेलाडी बिमा मात्रै नभएर अब त्योभन्दा अगाडि बिचमा चाहिँ अब हामीले के गर्न सकिन्छ त? जस्तै खेलाडीको लागि पनि त उसको अब सबै कुराहरूलाई अब हेरिदिनु पऱ्यो, आर्थिक रूपमा हेरिदिनु पऱ्यो, सबै कुराहरू। अब खेल खेलेर मात्रै जिन्दगी त सबै हाम्रो त्यो मात्र त रहेन नि। अहिले बाहिर वर्ल्डमा हेर्ने हो भने के गर्छ भने जुनसुकै अब जति हामीले हेरेछौँ भने खेल पहिला वारहरू गर्दाखेरि एउटा देशबाट अर्को देश जित्नको लागि अब लडाइँ नै हुन्थ्यो, वार नै हुन्थ्यो भने अब अहिले त्यसलाई मोडिफाई गरेर खेलबाट चाहिँ उनीहरूले अब प्रतिस्पर्धा गरिरहेछ, त्यस्तोसम्म आइरहेछ। तर हाम्रो नेपालमा त्यो भन्ने कुनै पनि छैन, त्यसले गर्दाखेरि एकदमै गाह्रो छ। बेसी अवस्था जटिल छ खेलाडीहरूको लागि। अब खेलकुद क्षेत्र विकासको लागि चाहिँ खेलकुद क्षेत्रमा कस्तो नेतृत्वको आवश्यकता महसुस गर्नुहुन्छ तपाईँ? अब यसका लागि चाहिँ हामीले अब जस होइन एकदमै अब सबै कुराहरूलाई चाहिँ अब हेरिदिनु पऱ्यो, खेल भनेको के हो भनेर बुझिदिनु पऱ्यो, खेलाडीहरूको लागि के आवश्यकता पर्दछ त्यो हेरिदिनु पऱ्यो र हामीलाई खेलाडीलाई चाहिने सामानहरूदेखि लिएर र खेलाडीको लागि उसको के छ भविष्यहरू त्यो सबै कुराहरू चाहिँ हेरिदिनु पर्ने जस्तो मलाई लाग्छ। मलाई अब नेपाल के चाहन्छ त? खेलाडी के चाहन्छ त? खेलाडीलाई त अब त्यही हो, सबै कुराहरूलाई भयो भने खेल्न चाहन्छ, नत्र भने सबै कुराहरू चाहिँ अब खेलैबाट चाहिँ नेपालमा सम्भव देख्दिनँ म। म धर्म महर्जन, किर्तिपुर काठमाडौँ। खेलकुद लागेको म करिब करिब 30-35 वर्ष भयो। अहिले हाल चाहिँ म म्याराथनमा विदेश अन्तर्राष्ट्रिय म्याराथनमा पार्टिसिपेट हुँदैछु। 35 वर्ष भयो खेलकुद क्षेत्रमा लाग्नु भएको, के उपलब्धि हासिल गर्नुभयो 35 वर्षभित्र तपाईँको अनुभव? उपलब्धि भन्दा पनि आफूलाई र देशलाई चिनाउने मेरो सानो सानो प्रयास छ। त्यसकै सिलसिलामा म अहिले यहाँसम्म आइपुग्यो नि भन्नु खोलेको, पार्टिसिपेट चाहिँ यहाँसम्म गरिसक्यो। म चाहिँ मेरो देशलाई चिनाउने कुन म्याराथनबाट कसरी चिनाउनु खोजेको भने म वर्ल्डको 6 वटा म्याराथन मेजर म्याराथन भन्छ त्यो म्याराथनमा चाहिँ म पार्टिसिपेट हुने मेरो ढोको छ अहिले 4 वटा सक्यो अब नेक्स्ट टाइम म प्रयास गर्दै छु दुईटा बाकी छ त्यसमध्ये म फर्स्ट बोस्टन खेले बोस्टनबाट म बर्लिन खेले बर्लिनबाट लन्डन खेले लन्डनबाट म अहिले टोकियो सकेर म हाल मात्र टोकियो खेलेर म बसिरहेको छु अहिले हाल चाहिँ म अब 15-20 दिनपछि म एटा मुम्बई टाटा म्याराथन चाहिँ पार्टिसिपेट हुँदैछु विभिन्न अन्तर्राष्ट्रिय स्तरको खेल पनि खेलिसक्नु भएको छ तपाईले तर खेलाडीहरुको क्षमता चाहिँ उसको प्रदर्शनबाट मापन गर्न सकिन्छ भनिन्छ उनीहरुको प्रदर्शन र क्षमताबाट चाहिँ कति चाहिँ लगानी गरिएको छ खेल क्षेत्रमा भन्ने कुरा मापन गर्न सकिन्छ भन्ने कुरा आइराख्दाखेरि सरकारले अहिले खेल क्षेत्रमा लगानी गरेको महसुस गर्नु भएको छ तपाईले खासै गरेछैन जस्तो लाग्छ हैन अब देशको परिस्थिति अनुसार त ठिकै छ सरकारले मात्र टाकेर त हुँदैन म जति पनि खेल खेले म आफ्नै पर्सनलले खेलिरहेको म जति पनि 10-12 वटा देशमा म खेल्न सके म आफ्नै पर्सनलबाट कसैसँग म लिन पनि चाहन्न तर अब भयो भने झनै सुनमा सुगन्ध हुने जस्तो लाग्छ है तर मेरो मनले चाहिँ सरकारले हेरेन यो कुनै संस्थाले हेरेन भन्ने त्यसो चाहिँ भाव चाहिँ लिनु हुँदैन जस्तो लाग्छ कि आफु क्यापेसिटी भएसम्म खेल्ने हो आफ्नो देशलाई आफूले चिनाउने जस्तो गर्नुपर्छ जस्तो लाग्छ अहिले प्राय जसो खेलाडीहरू विदेश पलायन भइरहेका छन् विदेश किन पलायन हुन्छ विदेश त अब यही हाम्रो देशको परिस्थितिले गर्दाखेरि हाम्रो भन्न त अब राजनीतिक परिस्थितिले गर्दाखेरि होला यो चाहिँ हामीले धेरै मान्छेले सबैले बुझिसके देशमा हाम्रो केही हुँदैन भनेर सब मान्छेलाई त्यही उ भइसक्यो के त्यही भएर हाम्रो राजनीतिले गर्दाखेरि हामी पलायन भए जस्तो लाग्छ तपाईको विचारमा राजनीतिक अस्थिरताले गर्दाखेरि खेलाडीहरू चाहिँ विदेश पलायन हुन बाध्य हुन्छन् देशमा त राजनीतिक भइरहेको छ खेलको क्षेत्रमा पनि राजनीतिक हुन्छ महसुस गर्नु भएको छ एकदमै यो राजनीतिक त्यहीबाट सुरु भएर हामी खेलाडी यस्तो हालतमा आएको त्यही राजनीतिको प्रभावबाट नै हाम्रो खेलाडीहरुको यस्तो परिस्थिति बेहोर्न परेको हो त्यो राजनीतिक सपरेको भए पहिला यस्तो अवस्था हुँदैन थियो होला पहिला हामी पञ्चायत कालमा बरु यस्तो अवस्था छैन हामी पञ्चायत कालमा मैले जहाँसम्म लाग्छ कुनै पनि जिल्ला या प्रदेश गेममा जित्यो जिल्ला अञ्चल जित्यो भने कुनै पनि संस्था कुनै पनि अफिसमा हामी जागिर पाउँथ्यौं आजकल त्यो कल्चर त्यस्तो चाहिँ कहीं पनि मैले देखेको छैन सुनेको छैन त्यही नेताहरुको पछि लाग्नु पर्ने त्यही नेताहरुसँग हामी हारगुहार गर्ने चाकड गर्नु पर्ने त्यसमै सीमित भएर हाम्रो देश यस्तो परिस्थिति आए जस्तो लाग्छ के मलाई खेलकुद क्षेत्रमा राजनीतिक हाबी हुँदाखेरि चाहिँ खेलाडीहरुलाई कसरी प्रभावित पार्ने रहेछ त्यो चाहिँ अब हेर्नुस् न अब हामी जिल्लादेखि नै हामी प्रत्येक जिल्लाबाट हामी सिलेक्सन हुँदै गयो भने त्यहाँ कोटा सिस्टम हुँदो रहेछ के त्यहाँ हाम्रो खेलाडीलाई यसलाई चाहिँ खेलाऊ यसलाई चाहिँ नखेलाऊ भनेर त्यहाँदेखि नै जिल्ला स्तरदेखि नै त्यो आफ्नो मान्छेहरू चाहिँ त्यो कोटा सिस्टम रहेछ के त्यो हामी त खेलाडीहरूलाई त्यस्तो त थाहा हुँदैन हामी त खेलेरमा जानेहरू थाहा हुँदैन तर चाहिँ भित्रीभित्री त्यस्तो हुँदो रहेछ के जहाँ पनि अब कुनै अब मै नै अब म विदेश जानलाई यो खेलकुद सम्बन्धी मलाई ल एउटा चिठी लेख्नु पर्यो भने मलाई चाहिँ कसैले यहाँ हेल्प गर्दैन यहाँ संघ संस्था मन्त्रालयसम्म छ खेलकुद छ हैन सबै संघ संस्थाहरु त्यत्रो छ तर मलाई चाहिँ म मान्छे कस्तो छ भने अहिलेसम्म म यहाँ चिन्दैन होला सायद तर विदेशको मान्छेले मलाई चाहिँ खेल्न आऊ भनेर त्यहाँ मेल सेलहरु यताउटाहरु पठाउँछ तर यहाँका जुन खेल सम्बन्धी बुझ्ने मान्छेहरूले खेल सम्बन्धी जिम्मेवारी लिएको मान्छेहरूले चाहिँ हामीलेसम्म एउटा चिठीसम्म पनि बनाउन दिदैन मलाई यही दुःखको कुरा लाग्छ त्यो राजनीतिक प्रभावले गर्दाखेरि त्यस्तो भए जस्तो लाग्छ के मलाई नमस्ते म पवन कुमार शाह एथलेटिक्स प्लेयर मेरो घर चाहिँ झापा हो अनि अहिले चाहिँ यता काठमाडौँ बसेर ट्रेनिङ गरिरहेको छु मैले ब्याचलर फर्स्ट इयर भर्खरै जोइन गरेको पछि ब्याचलर फर्स्ट इयरको स्टुडेन्ट पनि हुनुहुन्छ एथलेटिक गेम पनि खेलिराख्नु भएको छ हैन यो खेल सँगसँगै पढाइ म्यानेजमेन्ट गर्न कतिको गाह्रो छ व्यवस्थापन गर्न पढाइ सँगसँगै खेललाई पनि लान अलिक गाह्रो छ तर नि अब केही खेलमा केही गर्छु भनेर दुईटैलाई सँगसँगै अगाडि बढाइरहेको छु खेलको क्षेत्रमा भविष्य देख्नु भएको छ यसमा चाहिँ म एकदम राम्रो गर्छु मेरो भविष्य करियर राम्रो हुन्छ भन्ने सोच्नु भएको छ त्यस्तो आउँछ त त्यस्तो भान महसुस गर्नुहुन्छ सुरुमा खेलमा आउनु भन्दा अगाडि नै सोच्न त सोचेको थिएँ यो फिल्डमा अब अरु कसैले हेल्प गरेर म अगाडि बढ्छु भनेर चाहिँ खासै सोचेको थिएन तर लाइफमा चाहिँ कोही अलिकति सपोर्टिभ मान्छे हो भने अगाडि बढ्न सकिन्छ र आफूमा अब आफूले नै गर्न सक्छु यो फिल्डमा भनेर मात्रै आएको अनि अहिले त त्यस्तो टफ पनि छैन हैन त्यस्तो च्याम्पियन प्लेयर पनि हैन तर आशा छ भोलिको दिनमा राम्रो गर्नेछु भोलिको दिनमा देशलाई चिनाउने चाहिँ प्रयास तपाईको रहिराख्नेछ देशलाई चिनाउने प्रयास गरिराख्दाखेरि विभिन्न खेलाडीले आफूले मात्र गरेर हुँदैन राज्यबाट आउने सहयोग हैन गभर्नमेन्टबाट आउने सहयोग त आवश्यक छ तपाईलाई लाग्छ राज्यले एउटा खेलाडीलाई पर्याप्त रूपमा सहयोग गर्ला उसको वृद्धि विकासको निमित्त क्षमता वृद्धिको लागि एक त अब खेलाडी सुरुमा स्टार्टिङ फेजमा कुनै पनि प्लेयरले कसैले नि प्राइस सपोर्ट गर्दैनन् न राज्यले सपोर्ट गर्छ न कुनै कोचले न अरु कसैले तर अब जब खेलाडीले राम्रो गरिसक्छ अनि मात्रै अरु बाहिरबाट सपोर्ट आउने नै हो के अनि पहिलो कुरा त अब त्यही आफ्नो प्रदेशले अनि खेल संस्थाले त्यो सानो लेभलदेखि अलिकति ट्रेनिङ अनि डाइट यताउति खर्चहरुमा चाहिँ सहयोग गर्यो भने नै खेलाडी अलिक माथि लेभलमा पुग्छ खेलाडीहरुको भविष्य के छ नेपालमा वास्तविक रूपमा बताइदिनुस् अहिले खेलाडीहरुले अब खेलाडी नै गेमै खेलेर लाइफ पढाउँछु भन्नु चाहिँ अलिक गाह्रै छ नेपालमा र त्यो एउटा पॉइन्ट हो तर यदि हैन आफूले हैन गर्छु राम्रो हुन्छ यो लेभलमा पुग्छु भन्ने सोच छ र त्यो लेभलमा पुग्यो भने फेरि बेस्ट छ हो त्यो आफूमै डिपेन्ड हुने कुरा हो अनि प्लस देशमा पनि अलिकति डिपेन्ड हुने कुरा हो खेलकुद क्षेत्रको वृद्धि विकासको लागि खेलकुद क्षेत्र उकास्नको लागि अब कस्तो नेतृत्व हुनुपर्छ यस क्षेत्रमा तपाईलाई के लाग्छ एक त खेलाडीहरू अब उच्च स्तरमा पुग्नको लागि चाहिँ अब ग्राउन्ड लेभलबाट राम्रो हुनुपर्छ र ग्राउन्ड लेभलमा राम्रो हुनको लागि आफ्नो अब गाउँपालिका जिल्ला प्रदेशमा हुँदै राम्रो हुने हो त्यही भनेर हरेक ठाउँमा जस यानो लेभलदेखि खेलाडीलाई ट्रेनिङ गरायो ओरो भने चाहिँ भविष्यमा राम्रो हुन्छ अब नेपाल के चाहन्छ खेलाडीहरुलाई एउटा एथलेटिक्स प्लेयरमा त अब खासै स्यालेरी नै हुँदैन हैन एथलेटिक्स त्यही माथि सिभिल प्लेयरमा स्यालेरी नै हुँदैन एक त अब वर्षभरि अब आफ्नै खर्चले ट्रेनिङ गर्यो कसरी के गरिरहेछ थाहा हुँदैन डाइरेक्ट प्रदेश गेम गयो नेशनल खेलो यसरी त खेलाडीलाई त सारै दुख हुन्छ नि त अनि यदि प्रदेशले कमसेकम प्रदेशले आफ्नो प्रदेशको खेलाडीलाई मन्थली स्यालेरी दिएर राख्यो भने आर्मी पुलिस एफएफहरुलाई टक्कर दिन सक्छ के अनि यदि त्यही अब प्रदेशबाटै खेलाडीहरुलाई अब सपोर्ट नपाएपछि लास्टमा जाने भनेको आर्मी पुलिस एफएफ अनि नेशनल गेम हुँदी पनि र्याङ्कमा भनेको आर्मी पुलिस एफएफ नै हुन्छ त्यही भनेर अब प्रदेश खेलाडीलाई अगाडि बढाउनु छ भने पनि आफ्नो प्रदेशले खेलाडीलाई हेर्नुपर्छ तपाईको परिचय नमस्कार मेरो नाम नागेश्वर अहिर म पुलिस क्लबबाट खेल्छु मैले गेम स्टार्ट गरेको लगभग 2 वर्ष हुन लाग्यो नेशनल गेम एउटा खेले अरु त्यस्तो सानोतिनो गेमहरु खेले अरु खासै त्यस्तो गेम खेले हैन 2 वर्ष भयो आबद्ध हुनुभयो खेलकुद क्षेत्रमा के कस्तो अनुभव सँगाल्नु भएको छ यो 2 वर्षमा खेलकुद क्षेत्रबाट कतिको सन्तुष्टि छ कतिको असन्तुष्टि छ के कुरामा सन्तुष्टि छ के कुरामा असन्तुष्टि छ हुनु त सबभन्दा पहिला बाहिरको कम्पेयर गर्ने हो भने बाहिरको लागि हाम्रो जस्तै अब नेपालमा त्यति त सेवा सुविधा छैन बाहिरतिरको कम्पेयरमा बाहिरतिर राम्रो कुराको सेवा सुविधा हुन्छ सँगैसँगै कोच हुन्छ के गर्छ कसो गर्छ सबै कुरा केयर गर्छ हाम्रो नेपालमा सबभन्दा ठूलो राम्रोसँगले ट्रेनिङ गर्न त्यति उपयुक्त ठाउँहरू छैन अनि त्यसपछि यहाँ हाम्रो कोचहरूलाई पहिले कोचिङ गर्नु भएको रहेछ अनि कोचहरुलाई नि अवसर दिनुपर्छ बाहिरतिर जस्तै यूएसए जर्मन यस्तो ठाउँमा कोचिङ गर्नलाई पठाएको राम्रो हुन्छ अलि हाम्रो नि अलि आधुनिक युगमा चलोस् भनेर अब यही इन्डियाको कम्पेयर हेर्ने हो भने म एउटा इन्डियन कोचसँग एकचोटी कुरा गरिरहेको थिएँ यही रंगशाला थियो अनि त्यसले आफै भनेको मेरो त इन्डियाको सबै इन्जेक्सन युज गरेर राम्रो गर्छन् सबै कुरा त्यस्तो गर्छन् बट नेपालीहरु जति छन् नेपालीहरुको जति पावरफुल बलियो इफोर्ट अरु अहिलेसम्ममा कहीं हेरेन इन्डियनले भनिरहेको थियो त्यसको अवसरमा गर्ने हो भने सबभन्दा ठूलो कोचहरुलाई बाहिरतिर पठाउने अनि खेलाडीलाई सेवा सुविधा अलि पायो भने राम्रो हुन्छ जस्तै अब कहींबाट स्पोन्सरहरु भेट्यो पब्लिक खेलाडीहरु नि हुन्छन् अब त्यस्तो बाहिरको अरु पब्लिक खेलाडीहरु अलिकता राम्रो हुने बित्तिकै आर्मी पुलिस एपीएफ तानेन भने त्यो खेलाडी त्यसको लाइफ ड्यामेज हुन्छ। त्यो बाहिरतिर जानै पर्छ, विदेशतिर जति राम्रो खेलाडी भए नि त्यसलाई जानै पर्छ बाहिरतिर यदि एपीएफ पुलिस आर्मी तानेर आफ्नोतिर। भनेपछि तपाई अहिलेको जुन खेलाडीलाई दिइरहेको सेवा सुविधा तपाईलाई चित्तबुद्ध छैन? खासै त त्यस्तो छैन, बट जे हो सब अरूको कम्पेयरमा हेर्ने हो भने त्यस्तो छैन। लगभग खेलाडीलाई जति सक्दो सम्मान गर्न पर्छ, जति जुनसुकै गेमको होस् एउटा खेलाडी भएपछि अब त्यो सेम इक्वलमा मान्न पर्छ। अब यहाँ हाम्रो नेपालमा कस्तो प्रचलन छ, यो तेरो यो मेरो आफ्नो आफ्नो मात्र परा जसोलाई प्राथमिकता धेरै जसो दिन खोज्छन्। भनेपछि अहिलेको समयमा चाहिँ खेलको क्षेत्रलाई सकारात्मक दृष्टिकोणले नहेरेको तपाईले महसुस गर्नुभयो? हैन, राम्रो पनि छ नराम्रो हुने हैन, मेहनत गर्नेको जित त हुन्छ। जस्तो भए पनि त्यो मेहनत गरिराछ भने होला 2 वर्ष 4 वर्ष लाग्ला त्यो जित्छ। मैले नि आउने बित्तिकै म नि धेरै मेहनत गर्दा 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 जोस अहिले नेसनल मेडलिस्ट भए। अब आउने 10औं राष्ट्रिय गेमको तयारी भइराछ, जोस त्यसको लागि नि एकदम बेस्ट आफ्नो एफर्ट दिन्छु, कोसिस गरिराछु यसपाली अझै राम्रो होस् भनेर। हाम्रो देशको युवाहरू पनि कस्तो छन्, जस्तै एक दिन प्र्याक्टिस गर्यो 2 दिन प्र्याक्टिस गर्यो अनि त्यसपछि भन्छ एक दिन 2 दिनमै आत्तिन्छन्, आत्तेर जान्छन्। म अब गर्न सक्दैन, यो हुन्छ त्यो हुन्छ। त्यसको लागि कन्टिन्यू लगभग फ्यामिलीले पनि अनि त्यसपछि अरू कोचहरूले पनि यसो केयर गर्न पर्छ, सपोर्ट गर्न पर्छ, त्यो खेलाडीले बल्ल राम्रो गर्छ। खेलकुद क्षेत्रमा जति लागेका हुन्छन् खेलाडीहरूको क्षमता वृद्धि विकासको लागि के हुनुपर्छ जस्तो लाग्छ तपाईलाई? सबभन्दा ठुलो त त्यही भन्न चाहन्छु म, खेलाडीको लागि सेवा सुविधा हुन जरुरी नै छ। अनि त्यसपछि उपकरणहरू चाहिन्छ नै आधुनिक। अनि त्यसपछि हाम्रो लागि यहाँ स्पोन्सर, जस्तै अब स्पोन्सरहरू सबभन्दा ठुलो अलि भइदियो भने नहुने त त्यस्तो केही छैन, प्रगति नहुने। राम्रो कुद्ने कुदिरहेछन्, मेहनत गर्ने गरिरहेछन्, भइरहेछ पनि, कमाउने पनि कमाइरहेछन्। एउटा दुईटा म्याराथन कुद्दैमा 10 लाख 20 लाख जित्छन्, वर्षको दुईटा कुदे नि 10 लाख 20 लाख पाउँछन् मजाले। तपाई पनि एउटा खेलाडी भएको हिसाबमा राजनीतिक षड्यन्त्रको शिकार हुनुभएको छ कि छैन तपाईँ? अब मेरो गेममा हेरेअनुसार त अहिलेसम्म त्यस्तो खासैमा हेरे होइन राजनीतिको। हाम्रो त ओपन सेलेक्सन हुन्छ, जो जित्छ त्यही जान्छ। अब खेलकुदको विकास गर्ने हो भने सबभन्दा ठुलो हाम्रो यो देशको अलि जस्तै ट्रेनिङ गर्ने जुन हुन्छ, ट्रेनिङ गर्ने सेवा सुविधा कन्टिन्यू जोस् निरन्तरता दिनुपर्ने। अब हामी नै यहाँ ट्रेनिङ गर्छौँ, अब यहाँ फुटबल गेमहरू भइरहेको हुन्छ, हामी लगभग कहिलेकाहीँ 10 दिन 15 दिन ट्रेनिङ नि गर्न खासै त्यति पाउँदैनौँ। बाहिरतिर रोडमा कुद्यो भने डर लाग्छ, गाडीले हानिदिन्छ, 1-2 जना साथीहरूलाई नि गाडीले ठोक्दिया खुट्टा इन्जोर्ड भएर तिनीहरूले सुत्यो भने डर लाग्छ। अब कन्टिन्यू यस्तो राम्रो ठाउँ पायो भने राम्रो हुन्छ, हाम्रो खेलकुद पनि विकसित हुँदै जान्छ बिस्तारै। हाम्रो देशको कम्पेयरमा त अब त्यति रेस्पेक्ट छैन खेलाडीको। बाहिरको कम्पेयरमा अब जस्तै कोही 4 पटक ओलम्पिक खेले, कोही एसियन गेम 4 पटक खेले, कोही 3 पटक खेले, तिनीहरू यसो हेर्दाखेरि बाटोमा त्यत्तिकै हिँडिरहन्छन्, केही रेस्पेक्ट छैन। पुरानो खेलाडीहरूलाई अलि रेस्पेक्ट गर्नुपर्छ, तिनीहरूलाई टाइम टाइममा सम्मान गर्नुपर्छ। हाम्रो देशमा त्यस्तो प्रचलन छैन। बाहिरतिर हेर्ने हो भने एउटा भर्खरको जुनियर स्टेटमा खेलाडी भयो इन्डियाको, त्यसलाई जागिर दिन्छन्। हाम्रो पब्लिकहरू भाइहरू छन्, तिनीहरूलाई नि जे होस् खेलकुदकै त्यस्तो केही छ भने त्यसलाई नि जागिर दिएर, अलिकता च्याम्पियन छ भने त्यसलाई जागिर दिएर त्यसलाई प्रोत्साहन गर्न सकिन्छ। नमस्ते, मेरो नाम सुमित्रा चौधरी हो, म नेपाल पुलिसमा आबद्ध छु। कति वर्ष भयो यो एथलेटिक गेम खेलेको? म नेपाल पुलिसमा भर्खर प्रवेश गरेको चाहिँ 1.5 वर्ष भयो, अनि म सानै उमेरदेखि खेलेको भएर। के कस्तो सेवा सुविधा पाउने रहेछ एथलेटिक गेममा आबद्ध हुने खेलाडीहरूले सरकारको तर्फबाट? सरकारको तर्फबाट त्यस्तो खासै देखेको छैन सेवा सुविधाहरू पाएको। जति पनि दाइहरू सिनियर दाइहरू खेल्नुहुन्छ तिनीहरूको नि धेरै गुनासो छ के सुन्दै आएको छु। अब हाम्रो पुलिसबाट जुन स्यालेरीहरू आएको हुन्छ त्यो चाहिँ हामीले आफ्नै स्यालेरीबाट डाइटहरू खर्चहरू बेहोर्नु पर्ने हुन्छ, त्यस्तो सेवा सुविधा भन्ने मैले अहिलेसम्म पाएको छैन। भनेपछि आफ्नै आएको स्यालेरीबाट आफ्नो डाइटहरूको लागि, आफ्नो शारीरिक हेरचाहको लागि खर्च गर्नुपर्ने हुन्छ तपाईँले। त्यसपछि त स्यालेरी पनि घर पठाउनु पर्यो भने गाह्रो छ? गाह्रो छ, एकदम गाह्रो छ। स्यालेरीबाट जुन डाइटहरू खानुपर्ने हुन्छ, महँगो जुत्ता किन्नुपर्ने हुन्छ, त्यो घर पठाउनु पर्ने त्यो खर्च नै पुग्दैन के। आफैलाई खर्च गर्दा गर्दै घर पठाउने पैसा नै पुग्दैन? हजुर पुग्दैन, एकदम पुग्दैन। त्यसरी आउँछ अनि पुग्दैन। अनि के गर्दियोस् राज्यले जस्तो लाग्छ तपाईलाई सरकारको तर्फबाट कस्तो चाहिँ सेवा सुविधा हुनुपर्ने यो भइदिए हुन्थ्यो यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने जस्तो लाग्छ सरकारले अब खेलाडीहरुलाई राम्रो सम्मान गरिदियोस् राम्रोसँग अझै पनि अब खेलाडीहरु जुन आफ्नो मेहनत अनुसारको प्रगति गरेको हुन्छ उपलब्धिहरु पाएको हुन्छ त्यसमा चाहिँ सरकारले पनि अलि राम्रो व्यवस्था गरिदियोस् र राम्रो खेलाडी उत्पादन गरियोस् भन्ने चाहना छ मेरो नेपालमा चाहिँ अहिले खेलाडीहरुको भविष्य के छ खेलाडीहरुको खासै देखिएन अब बाहिरी देशहरुको बरु अलि चान्स हुन्छ नेपालीहरु अब त्यति मेहनत गर्ने ठाउँ पनि पाएको हुँदैन रंगशाला पनि अब दशैं तिहारमा आफै बन्द हुन्छ 10-12 दिन अनि त्यसैमा खै के प्रोग्रामहरु हुन्छ फुटबल प्रोग्रामहरु हुन्छ अनि त्यसैमा पनि ट्रेनिङ गर्न पाउँदैन रंगशाला प्रवेश गर्न पाउँदैन अनि बाहिर कुर्नु पर्ने हुन्छ बाहिर पनि यस्तो अब रोडमा गयो भने रोडमा पनि गाडीले हान्देला भन्ने डर आफै मेहनत गरेर पनि नहुने रहेछ खेल्नको लागि ट्रेनिङ गर्नको लागि पनि उपयुक्त स्थान नभइदिएको कारणले यदि जस्तो अब यो दशरथ रंगशाला छ यसमा पनि विभिन्न किसिमको प्रोग्राम भइराख्दाखेरि चाहिँ तपाईहरुले ट्रेनिङ गर्न नपाइरहेको अवस्था तपाईलाई लागेको हजुर त्यसमा चाहिँ अलि मन दुख्छ के अब हामीले पनि आफ्नो गेम राम्रो होस् भनेर दशैं तिहार सबै त्यागी रंगशालामा ट्रेनिङ गर्छौ भनेर यत्रो आश गरेर बसेको हुन्छ त्यही पनि बन्द भइदिन्छ त्यसमा त म खुसी छैन सन्तोषजनक छैन सन्तोषजनक हुनुहुन्न अब कसरी चाहिँ अब क्षमता वृद्धि गर्न सकिन्छ खेलाडीहरुको क्षमता अब कसरी वृद्धि गर्न सकिन्छ सरकारले राम्रोसँग सबै खेलाडीहरुलाई समान व्यवहारले हेर्दियो अनि सबै सुविधाहरु अब राम्रोसँग गर्दियो भने खेलाडी आफ्नै मेहनत आफ्नै परिश्रमले पनि राम्रो खेलाडी बन्न सक्छ त्यसमा नि अब कुनै हामी त अलि भर्खर आएको छम त्यै पनि आउने खेलाडीहरुलाई अझै सानसानो भाइबहिनीहरु हुन्छन् तिनीहरुले पनि अब यस्तो राम्रो सुविधा दिएको छ हामी पनि खेलौँ न भन्ने हुन्छ नि त अनि त्यसैमा चाहिँ अलि राम्रो हुन्छ कि तपाईको योजना के छ अब खेल क्षेत्रमा केही गर्ने या बाहिर जाने किन कति खेलाडीहरु अब यहाँको करियर राम्रो भएन यहाँ भविष्य राम्रो हुन सक्दैन भनिकन विदेश प्लान भएको हामीहरुले देखिरहेका छौं तपाईको योजना चाहिँ खासमा के छ तपाईको पनि अब यही अवस्था रहिराखे हो भने विदेश जाने हो कि नेपालमै के गर्ने छ म चाहिँ पहिल्यैबाट सानैदेखि गेम खेल्ने भएको कारणले अहिले इन्ट्रेस्ट बढी छ गेमप्रति अनि म भर्खर पुलिस क्लबमा आएको छु अहिले पनि जोश जाँगर बढी छ अब अरूको कम्पेयरमा भन्दा पनि अझै राम्रोसँग मेहनत गरेर म चाहिँ नेपाल पुलिसबाटै आफ्नो देश र नेपाल पुलिसको नाम चाहिँ कमाउन चाहन्छु चिनाउन चाहन्छु हैन अनि जति सक्दो चाँडै प्रगति गर्ने राम्रो मेहनत गर्ने आफै लगनशील सहनशील भएर आफै गेममा मात्रै फोकस गरेर राम्रो खेलाडी बन्छु भन्ने मेरो आश छ त्यै पनि अब हेर्दै जाऊ राम्रो गर्छु भन्ने आश छ कार्यक्रम नेपाल के चाहन्छमा तपाईलाई स्वागत छ धन्यवाद तपाई एथलेटिक गेमको प्रशिक्षक पनि हुनुहुन्छ समग्रमा अहिले नेपालको खेलकुदको अवस्था कस्तो छ अहिले खेलकुदको अवस्था हेर्दाखेरि भन्नु भन्दाखेरि कुनै बेस बिनाको चाहिँ पिलर जस्तो घर जस्तो भइरहेछ यसलाई पिलर बनाउन के गर्नुपर्छ राज्यले राज्यले चाहिँ मेन गर्नुपर्ने भनेको जुन अहिलेको बेस तलबाट नै जुन जेरो लेभलबाट नै खेलाडीहरूलाई प्रशिक्षण दिएर यो चाहिँ लिएर जानुपर्ने हो अहिले चाहिँ एउटा आउँछ कम्पिटिसन आउँछ एकैचोटी कम्पिटिसनमा खेलाउँछ त्यसपछि बेस उनीहरुको राम्रो देखिदैन रिजल्ट राम्रो आउने चान्सेस धेरै कम हुन्छ त्यस्तो भयो खेलकुद क्षेत्रलाई चाहिँ फड्को मार्नैको लागि हैन खेलकुद क्षेत्र उकास्नको लागि राज्यले अब के गर्नुपर्छ राज्यको निकायको तहबाट के लाग्छ तपाईको अब मेन राज्यको निकाय तर्फबाट चाहिँ हुनुपर्ने चाहिँ हामी लगानी नै हो लगानी जबसम्म हामीले लगानी खेलकुदमा लगानी गरिदैन जुन जुन उनीहरुलाई ट्रेनिङ प्लानिङहरु गरेर ट्रेनिङहरु चाहिँ हामीले नियमित ट्रेनिङ प्रशिक्षणहरु दिँदैन भने चाहिँ त्यो चाहिँ पछि उनीहरुको किन काम भविष्य छैन त्यसकारण पहिला चाहिँ हामीले पहिला गेम भन्दा धेरै अगाडिदेखि नै हामीले एउटा चाहिँ टार्गेट गरेर एउटा चाहिँ माइक्रो साइकल मेजर साइकलमा गएर चाहिँ ट्रेनिङ प्लानहरु गरेर गयो भने मात्रै राम्रो गर्न सकिन्छ जस्तो अब खेलाडीहरुलाई तयार पारिराख्दाखेरि प्रशिक्षकको पनि एउटा ठूलो भूमिका हुन्छ महत्त्वपूर्ण भूमिका रहन्छ त्यो भूमिका तपाईले कसरी निर्वाह गरिराख्नु भएको छ र निर्वाह गरिराख्दाखेरि पनि तपाईलाई चाहिँ ट्रेनिङ गराउँदाखेरि तपाईहरुले पनि आफूमा ट्रेन हुनु आवश्यक हुन्छ त्यसको लागि इन्टरनेशनल रूपमा ट्रेनिङहरु त्यस्तो लिने अवसर प्राप्त भएको छ तपाईलाई म त मैले डिप्लोमा चाहिँ जर्मनबाट गरेर आएको हुँ यो एथलेटिक्सको डिप्लोमा चाहिँ अनि त्यसपछि चाहिँ यहाँ नेपालमा आएपछि दुई तीनवटा हामीलाई चाहिँ हामीले कोर्सहरु पनि गरेछौं नगरे हैन हामीले एउटा दुई तीनवटा कोर्सहरु चाहिँ पहिला हुन्थ्यो यो 4-5 वर्ष भन्दा पहिला हुन्थ्यो अहिले यो चाहिँ यस्तो चीज भनेको जेरो नि अपडेटेड चाहिँ अलि जेरो नै भइसकेको छ तर हाम्रो आइडियल एफ र हाम्रो एसोसिएसन को तर्फबाट चाहिँ हामीले चाहिँ अनलाइन कोर्सेसहरु जुन चाहिँ लकडाउन टाइममा सुरु भएको थियो अहिले पनि त्यो हामी गरिरहेका छौं हामी चाहिँ अब हामीले गर्ने भनेको यहाँ प्रशिक्षण गर्न आउनेहरुलाई चाहिँ हामी ड्युटी दिने हो अहिले चाहिँ यति सम्म भइसक्यो कि प्रशिक्षण गर्न आउने खेलाडीहरु पनि धेरै कम भइसकेको छ एउटा चाहिँ गभर्नमेन्टले चाहिँ खेलकुदको बारे चाहिँ उकास्न नसकेको हो कि एउटा एट्र्याक्सन हुनुपर्ने हो कि त्यो नभएको इन्ट्रेस्ट गभर्नमेन्टबाट चाहिँ केही कुराहरु चाहिँ एट्र्याक्सन चीजहरु चाहिँ दियो भने खेलाडीहरु पनि आउँछ अब गभर्नमेन्टले नि केही दिन सक्दैन हामीले मात्र गरेर त कुनै कुरा हुँदैन त्यो चाहिँ हामी यहाँ आउनेहरुलाई चाहिँ हामीले गरिरहेको छौं खेलाडीहरुलाई खेल क्षेत्रमै बाँध्नको लागि के गर्नु पर्ला अब त्यस यो चीज उनीहरु सबै थाहा पाएको चीज हो उनीहरुलाई खेल क्षेत्रमा उनीहरुलाई एउटा फ्यासिलिटी दिनु पर्यो उनीहरुको पढाइमा पनि यसमा हेर्नु पर्यो मेन अहिले धेरै जसो चाहिँ पढाइको प्रब्लम आइरहेछ खेलकुदलाई चाहिँ पढाइमा जोडेको छैन खेलकुद र पढाइको सँगसँगै लान जोड्नको लागि चाहिँ गभर्नमेन्टले एउटा नीति तयार गर्दियो भने त्यसबाट चाहिँ जान सकिन्छ अनि उनीहरु पनि खेललाई पनि आकर्षित हुन चाहन्छ यो खेलको क्षेत्रमा राजनीतिक हावी भएको छ कि छैन राजनीतिक बिना खेलकुदमाथि आउन सक्दैन यो चाहिँ सर्वविदित चीज हो राजनीति हुनुपर्छ तर शुद्ध हुनुपर्ने अनि यहाँ चाहिँ यहाँको राजनीतिक विषय भनेको चीज भनेको अलि बेग्लै टाइपको छ सबैले सर्वविदित चीज हो हैन तर राजनीतिक बिना चाहिँ खेलकुदमाथि आउन गाह्रो हुन्छ अब नेपाल के चाहन्छ त खेलाडीको लागि चाहिँ विशुद्ध राजनीति चाहियो विशुद्ध उनीहरुलाई चाहिँ ट्रेनिङ गर्ने ठाउँ चाहियो जुन चाहिँ यो तपाईले हेरिरहनु भएको छ फुटबल राम्रो गरिरहेको छ तर एथलेटिक्स खेलाडीहरुलाई चाहिँ दौड्ने चाहिँ अलि अप्ठ्यारो हुने गरी चाहिँ राखिरहेको छ यस्तो नहोस् खेल भनेको जम्मै पनि एउटै चीज हो सबै यो खेलहरु भनेको उतिकै इम्पोर्टेन्ट हो त्यसकारण चाहिँ सबैलाई चाहिँ त्यति नै इम्पोर्टेन्ट दिएर चाहिँ यहाँ गभर्नमेन्टले काम गर्नुपर्छ अब देश विदेश जहाँ भए पनि तपाईहरुले नेपाल के चाहन्छ भन्ने प्रश्नको जवाफ दिन सक्नुहुनेछ यस प्रश्नको जवाफ दिनको लागि हाम्रो भाइबर र व्हाट्सएप नम्बर 9801122964 मा हामीलाई 1 मिनेट सम्मको भिडियो बनाएर पठाउन सक्नुहुनेछ तपाईले पठाएको जवाफ र प्रतिक्रिया शुक्रबार राति 8 बजे कार्यक्रम नेपाल के चाहन्छमा प्रसारण गर्नेछौं आजको कार्यक्रम नेपाल के चाहन्छ तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिदै गर्नु होला हस्त आजलाई नेपाल के चाहन्छ यति नै हामीलाई बिदा दिनुस् नमस्ते AP1 HD टेलिभिजन हेर्दै गर्नु होला It's an AP1 presentation.